हेलो साथीहरु, म यो एमआई मोबाइलको चार्जिङ कहिले हुने कहिले नहुने समस्याको समाधान गर्न गइरहेको छु। यो चार्जिङ कनेक्टरको समस्या छ। हेर्दा यहाँ खासै केही इस्यु नदेखे पनि यसमा चार्ज भइरहेको छैन। कहिले हुने कहिले नहुने भइरहेछ। अहिले देखाइरहेछ यो एकदम हल्लिरहेछ। त्यसलाई निकालेर तपाईलाई यो चार्जर कनेक्टर चेन्ज गरेर देखाउन गइरहेको छु। र चार्जिङ समस्याको समाधान गर्न गइरहेको छु। आउनुस्, फर्स्ट अफ अल हामीले यसलाई सिम ट्रे निकाल्छौँ। सिम ट्रे निकाल्यौँ। सिम ट्रे हैन, सिम ट्रे निकाल्यौँ। अनि त्यसपछि हामी यसको यो छ, यसलाई एकदम मध्यनजर गर्नुपर्ने हुन्छ। यसलाई हातले यसरी निकाल्छौँ। सेन्सर कसरी बस्या छ त्यसलाई ध्यान दिनुपर्ने हुन्छ, नत्र फ्लेक्स चुडिन सक्छ। यस, यो सजिलैसँग निस्क्यो। हेर्नुस्, यो सजिलैसँग यसलाई हटाइदिउँ। अब आयो, अब यो पनि हामीलाई आयो, अहिले चाहिएन। अब चाहिँ भने हामी यो भागलाई नै रिमुभ गर्छौँ र कनेक्टर चेन्ज गर्छौँ। यो सिम कनेक्टर चार्जिङ कनेक्टर चाहिँ अलि हल्लिरहेको हुनाले, सबै चार्जरले चार्ज नटिपेको हुनाले यो सेट चाहिँ म कहाँ फेरि यो सेट म कहाँ आइपुगेको छ। तपाईले यो सिम चार्जिङ कनेक्टर चेन्ज गरेर देखाउन गइरहेको छु। यो हामीले निकाल्यौँ। यसलाई यो स्क्रु सबै यहाँ रिमुभ गरिदिन्छौँ र यो पनि निकालिदिन्छौँ। यो पनि निकालिदिन्छौँ र बिस्तारै रिमुभ गर्छौँ। ओके, अब यो सेटको हाम्रो काम छैन। यसलाई हामीले साइडमा लगाइदिन्छौँ। अब काम भनेको हाम्रो यसमा मात्र हुन्छ। यसमा अब यसलाई म यहाँबाट रिमुभ गर्छौँ र यसलाई रिमुभ गरेर अर्को रिप्लेस गर्छौँ। यसको लागि केही थिच्ने कुरो चाहिएको हुन्छ। हामीसँग जे छ त्यसैले प्रयोग गर्छौँ। यसरी थिचिदिन्छौँ। थिचिसकेपछि भिजी पेस्ट लाउँछौँ। पेस्ट यो पेस्ट लाउँछौँ र अलिकति हल्लाउँछौँ यसलाई। यसैले ताएर हामी निकाल्ने कोसिस गर्छौँ। भएन भने चाहिँ हडगनको प्रयोग गर्छौँ। ओके, यो सजिलैसँग रिमुभ भएको छ। अब यसलाई हामीले यसको आवश्यक छैन। अब भने लगभग यो एकदम सफा छ। एकदम सफा छ। सीधा हामी एउटा कनेक्टर खोज्छौँ र कनेक्टर लगाइदिहाल्छौँ।
साथीहरु कनेक्टर पाइसकेको छ। अब यो कनेक्टर मसँग जम्मा सिंगल पिस रहेछ। यो कनेक्टर चाहिँ हामीले फेर्दाखेरि कुनै पनि इस्यु नआउने गरी फेर्नु पर्ने हुन्छ। मसँग लास्ट सिंगल पिस कनेक्टर रहेको हुनाले यसलाई यो फेर्दाखेरि कुनै पनि इस्यु नआउने गरी एकै सर्टमा चाहिँ फाइनल फिटिङ गर्नुपर्ने हुन्छ। किनकि त्यो आफूसँग सामान एक्स्ट्रा नभएको खण्डमा अथवा जेन्युन तरिकाले काम गर्ने, आफूलाई लस नहुने तरिकाले काम गर्नको लागि चाहिँ त्यस्तो खालको फिटिङ हुनुपर्ने अवस्था हुन्छ। त्यसैले अहिले चाहिँ म यसलाई फिटिङ गर्नु पूर्व तपाईँ मैले एकतिरको चाहिँ फिट भइसकेको छ। अर्कोतिरको अब यसले पनि एकतिरको यो फिट भइसकेको छ। हेर्नुस्, अब अर्कोतिर पनि यसो राखेर थिच्दिन्छौँ। कहिलेकाहीँ सोचे जस्तो तरिकाले फिटिङ नहुने हुनसक्छ। त्यसैले यसमा चाहिँ तातो भयो, तातोले मलाई पोल्यो। यसलाई सोचे जस्तो तरिकाले फिटिङ नभएको हुनाले यसलाई पुनः फिटिङ गर्ने कोसिस गर्दैछु म। फाइनल फिटिङ भएको छ। हेर्नुस्, अब यसलाई फिटिङ चाहिँ राम्रो भइसकेको छ। अब यसलाई यो भागबाट तताएर
पर्फर्मेन्स कस्तो जान्छ। साथीहरु यसको काम सकाइसकेको छु। अब यसले चार्ज गर्छ कि गर्दैन हेरौँ। मसँग एउटै मात्र कनेक्टर भएको हुनाले यदि चार्ज भएन भने मैले अर्को कनेक्टर खोज्न जानुपर्ने हुन्छ। सोल्डिङ वायर बडी पक्लेर यो भित्र पनि छिरेछ। यसले गर्दा यो भित्र जान मानिरहेको छैन। चार्ज त भएको छ तर अझै सजिलो र कम्फर्टेबल तरिकाले नभइरहेको छ। यसलाई म मिलाउँछु। चार्ज अब पक्का पनि हुन्छ यो। साथै यसले काम गरिसकेको छ। अब यसलाई हामी ठिक गर्छौँ। ओके यो एमआई फोन को मैले चार्जिङ कनेक्टर फेरेर सक्सेसफुल भएको छ। हेर्नुस् ओके छ। यसरी हामीले
चार्जिङको समस्याको समाधान गर्न सक्छौं। ओके, हामी नेक्स्ट भिडियो भेटौँला। आजलाई यति नै। ओके।